यो गीत कसको के हो, नत्र झमेलम्बी किन पर्ने, हामी किन लिने होइन भनेपछि होइन त्यहाँ हनुमान ढोकामा उजुरी भएको छ भन्ने चिजहरूको न्युज सुन्न थालेँ मैले। अब मेरो सिनेमा रिलिजको क्रममा छ होइन, अब त्यो एउटा तनाव सिर्जना भयो होइन। अनि त्यसपछि मलाई फेरि एउटा के लाग्यो भने उहाँले एकैचोटि गएर हनुमान ढोका किन पुग्नुभयो, या मलाई एउटा चाहिँ कम्पन्सेसन चाहिन्छ भनिराख्नु भएको छ भनेपछि ल भेटेर कुरा गरौँ नि त भनेर मैले यति टाइट सेड्युलमा म सिनेमाको साङ्लोको डिरेक्टर, साङ्लोको प्रड्युसर, साङ्लोको नायक, तपाईँहरू कति मिडियाकर्मी साथीभाइहरू पनि रुष्ट हुनुहुन्छ होला सायद, सबैलाई इन्टरभ्यू दिनु सकेको छैन त्यो मलाई जानकारी नभएको कुरा, र ठिक छ तपाईँलाई हामीले के छ के गर्नुपर्ने हो त भनेपछि कम्पन्सेसनको कुराको नाममा त्यहाँनिर कस्तो कुरा आयो भने ब्ल्याकमेलको कुरा आयो। म तपाईँलाई कुरा स्पष्ट गर्न चाहन्छु, एउटा गीत लेख्ने मान्छेको यदि त्यहाँ शब्द गएको छ भने त्यसको कम्पन्सेसन कति हो, 20,000, 25,000, 50,000? एउटा गाना नै तपाईँलाई बनाएर दिन्छौँ हामीले, सिङ्गै गाना भनेर पनि मैले कुरा गरेँ, सुरेश दाले एउटा गाना बनाएर दिनुहुन्छ, त्यसमा तपाईँले चाहिएको एरेन्जर राख्नुहोस्, तपाईँले चाहिएको सिङ्गर राख्नुहोस् होइन, तपाईँलाई 1 रुपियाँ हाल्नु पऱ्यो, त्योभन्दा बेटर गाना तपाईँ बनाएर लैजानु भने त्यो पनि हुँदैन। अनि पहिलो कुरो, त्यो गीत अपलोड गर्ने म प्राविधिक होइन, एक नम्बर यो कुरा याद राख्नुहोस् है। र दोस्रो कुरा, कुनै पनि ठाउँमा कुनै पनि कुराहरू कन्टेन्टहरू अपलोड प्रकाशित हुँदाखेरि यसको क्रेडिट कसलाई दिनुपर्छ भनेर कम्तीमा एकचोटि सम्बन्धित मान्छेलाई सोध्ने बानी कुनै पनि न मिडियाको छ न चाहिँ कुनै प्राविधिक ठाउँहरूको छ। अब यस विषयमा मैले नै बोल्नु उचित लाग्छ मलाई। प्रहरी कार्यालयमा उजुरी भएको एकदम सही र सत्य कुरा हो। मलाई पनि प्रहरीबाट अस्ति टेलिफोन आएको हो। प्रहरीमा उजुरी जाँदाखेरि चाहिँ 2 किसिमको हुँदो रहेछ, एउटा जाहेरी त्यो चाहिँ मुद्दाको स्वरूपमा हुन्छ, अर्को उजुरी एउटा गुनासोको रूपमा हुन्छ। त्यो गुनासोको रूपमा चाहिँ प्रहरीसम्म पुगेको र प्रहरीले चाहिँ त्यो गुनासोको रूपमा चाहिँ त्यहाँ कुनै कुरा पुगिसकेपछि अनि हामीलाई तपाईँहरूको कुरा के हो यो भनेर चाहिँ एउटा तपाईँहरू वार्ता गर्नुहोस् है, यो अलिकति गुनासो आइरहेछ भन्ने खालको एउटा इन्फर्मेसन गर्दो रहेछ। त्यो इन्फर्मेसन पनि आइसकेको अवस्था सहमतिको मिलन बिन्दु भनेको त्यसमा धेरै ठुलो त्यस्तो ठुलो केस थिएन। यो कस्तो भने मानवीय गल्तीहरू चाहिँ कस्तो भने अब त्यो टाइप गर्दा गल्ती भयो कि अब त्यो के गर्दाखेरि गल्ती भयो। एउटा चाहिँ लोकप्रिय कलाकार भाइ अहिले चाहिँ नेपाल आइडलबाट चर्चित हुनुभएका र लोकप्रिय अहिलेका चाहिँ गायक निशान भट्टराईको नाम चाहिँ त्यसमा रचनाकारको रूपमा आयो र त्यो चाहिँ उहाँले लेख्नुभएको गीत थिएन। त्यो गीत चाहिँ मैले म आफैले र अझ सुदीप भोपाल सिंह उहाँले हामी दुईजनाले लेखेको गीत थियो त्यो। अनि उहाँले चाहिँ त्यसमा आफ्नो एउटा क्रेडिट नदेख्दाखेरि एउटा स्रष्टा मनमा एउटा ठेस लागेर त्यो अनि अब हामीसँग चाहिँ यो इन्टेन्सनली नै मलाई चाहिँ यसमा चाहिँ बाइपास गर्न खोज्या हो कि भन्ने लागेर उहाँ चाहिँ उजुरीसम्म पुगिसक्नु भएको रहेछ। अब यो केस हामीलाई थाहा पनि भएन र कस्तो भने अब विराज सर पनि आफ्नो फिल्मको चाहिँ यो सबै आफै निर्देशक आफै प्रड्युसर होइन आफै कलाकार उहाँ चाहिँ यो चलचित्रको रिलिजतिर व्यस्त हुनुभयो अनि अब म खास त्यति धेरै यो के भएको छ भनेर म न्युजतिर अपडेट पनि हुन्न, मलाई पनि थाहा भएन। अनि उहाँको चाहिँ नि गुनासो गइसकेको छ भनेपछि मात्रै थाहा भयो र यो एउटा सानो टेक्निकल मिस्टेक थियो। अब यसलाई चाहिँ नि उहाँको नाम अब तपाईँहरूले भोलिदेखि त्यसमा मसँगै जोडिएर एउटा रचनाकारको रूपमा गीतकारको रूपमा एउटा स्रष्टालाई पाउनुहुन्छ, त्यसपछि सल्प हुन्छ। ए होइन एकदम सही कुरा गर्नुभयो तपाईँले। यो मैले खास आज चाहिँ नि तपाईँहरूले के अरे साङ्लोको एउटा प्रमोसनको यो रिलिजको सङ्घारमा रहेको, यसका अरू कुराहरू हुन्छन् होला
तर पनि यस्तो पनि कुरा हो, यसको पनि कुरा उठ्न सक्छ, दाइ आइज है भनेर चाहिँ हाम्रो विराज सरले भन्नुभएको भएर म आएँ, तर यसलाई क्लियर पार्न उहाँ र म नै सँगै बसेर तपाईँहरूलाई सकिन्छ भने आज नै नभए पनि भोलि बिहान चाहिँ हामी क्लियर पार्छौँ। अँ हुन्छ, होइन यसमा विवाद नै के थियो र भने एउटा एक किसिमको गीतको चाहिँ नि एउटा अधिकार, आर्थिक अधिकार मसँग थियो, होइन एउटा मैले प्रड्युस गरेको थिएँ, रुद्रप्रियाको लागि पहिले बनेको गीत थियो, तर अब त्यो चाहिँ त्यसमा नहटिसकेपछि मैले आफ्नो गीत म आफै राख्छु भनेर चाहिँ नि रेखा फिल्मसँग चाहिँ सहमति गरेर मैले यो गीतलाई चाहिँ आफूसँग राखेको थिएँ, र मैले एउटा चलचित्रलाई कुनै न कुनै चलचित्रलाई दिनुपर्थ्यो, हाम्रो गोपालजी, हाम्रो गोपाल कास्त वितरक होइन, उहाँ मार्फत चाहिँ यो गीत उहाँले पनि सुन्नुभएको थियो, त्यो चलचित्रको पनि वितरक उहाँ हो, अनि हाम्रो विराज सरलाई भन्नुभएको थियो, उहाँ आउनुभयो, मैले यो गीत दिएँ होइन, उहाँले लिनुभयो। अब त्यही एउटा चाहिँ जुन क्रेडिट दिनुपर्ने ठाउँमा चाहिँ एउटा सानो प्राविधिक त्रुटि हुनाले जुन विवाद आएको छ यो त्यति ठुलो छैन, र यो यसलाई सहमति भइसक्यो भन्दाखेरि हुन्छ। साङ्लो सिनेमा निर्माण गर्दाखेरि एउटा राम्रो गीत मलाई चाहिन्छ भन्ने मेरो मनमा लागेपछि मैले दाइसँग एउटा गीत लिने कुरा गरेँ, जसको लागि चाहिँ हाम्रो गोपालजीले भेटाइदिनु भयो, र त्यो गीत हामीले दाइले बनाउनु भयो, बनाएपछि गीत लियो, गीत लिएपछि गीतको छायाङ्कन भयो, छायाङ्कन मैले ढिलै गऱ्यौँ होइन, त्यसपछि गीत आएपछि अचानक यो चिजहरू सुनियो, मुद्दा हालिएको छ, केस हालिएको छ, किन हालियो त, म एउटा प्रड्युसरको हैसियतबाट त मैले त एउटा सङ्गीतकारसँग एउटा गाना मात्रै लिएको हो, मलाई त कुनै त्यस्तो प्रकारको जानकारी छैन कि यो गीत कसको हो के हो, नत्र झमेलामी किन पर्ने, हामी किन लिने होइन, भनेपछि होइन त्यहाँ हनुमान ढोकामा उजुरी भएको छ भन्ने चिजहरूको न्युज सुन्न थालेँ मैले, अब मेरो सिनेमा रिलिजको क्रममा छ होइन, अब त्यो एउटा तनाव सिर्जना भयो होइन, अनि त्यसपछि मलाई फेरि एउटा के लाग्यो भने उहाँले एकैचोटि गएर हनुमान ढोका किन पुग्नुभयो, दाइलाई फोन गरेको भए हुन्थ्यो, या मलाई फोन गरेको भए हुन्थ्यो, या हामीलाई पहिल्यै यसको जानकारी भएको भए, स्पेसली म प्रड्युसरको हैसियतले यदि मलाई थाहा थियो भने सायद म त्यो गीत लिँदै नै थिएँ होला, अथवा त्यो गीत लिँदाखेरि पनि एउटा चाहिँ नि क्लियर गरेर आउनुपर्छ है, यस्तो चिजहरू किन झमेला लिने भन्ने हुन्थ्यो नि। त्यसपछि सुनेपछि अब दाइको र उहाँको भेट भएपछि अब भेट्ने भन्दै हुनुहुन्छ, उजुरी हालेको छ, यस्तो छ, उहाँले यो गीतै सिनेमाबाट निकाल्नुपर्छ भनिराख्नु भएको छ, या मलाई एउटा चाहिँ कम्पन्सेसन चाहिन्छ भनिराख्नु भएको छ, भनेपछि ल भेटेर कुरा गरौँ त भनेर मैले यति टाइट सेड्युलमा म सिनेमाको साङ्लोको डिरेक्टर, साङ्लोको प्रड्युसर, साङ्लोको नायक, तपाईँहरू कति मिडियाकर्मी साथीभाइहरू पनि रुष्ट हुनुहुन्छ होला, सायद सबैलाई इन्टरभ्यू दिन सकेको छैन ड्यु टु दिस रिजन, के यो रिजनले गर्दाखेरि म यसमा अल्झिएँ, मेरो सिनेमाको त्यो त्यस्तो काम गर्नु छ, सेन्सरको चिजहरू बाँकी छ, इन्डिया पठाउनु पर्ने छ, दुनियाँ चिजहरूलाई थाँती राखेर म उहाँलाई भेट्नु पनि गएँ, हिजो हामी बस्दाखेरि मैले निकै समय दिएँ उहाँलाई, एउटा चाहिँ राम्रोसँग पनि भने के हो के प्रब्लम हो यो होइन, यो त मलाई त के कुनै जानकारी नै थिएन होइन, यो त तपाईँ र नितान्त सुरेश दाई बिचको कुरा हो, र यसलाई सहज रूपमा सिद्धाइदिउँ, तपाईँको नाम यदि आएको छैन भने नाम चाहिँ मैले फेरि यता कास्टिङमा राखिसकेको थिएँ कि, तपाईँ सिनेमामा हेर्न सक्नुहुन्छ, मैले त्यो राखिसकेको छु उहाँको नाम, अब उहाँले चाहिँ नि होइन म यसमा लागिसकेपछि मलाई चाहिँ नि या त मैले यो गीत निकाल्नुपर्ने हुन्छ सिनेमाबाटै, या त मलाई कम्पन्सेसन गर्नु पऱ्यो, अब गीत निकाल्ने कुरा सिनेमा यत्रो बनिसक्दाखेरि न मलाई इन्फर्मेसन आएछ न के आएछ, माघ 24 भनेपछि पर्सि रिलिज छ, आज गीत निकाल्ने भनेपछि त्यो टेक्निकल कुराहरू पनि चाहिन्छ, एउटा गीतमा मैले लगानी पनि गरेको छु, त्यतिकै त गीत सुट गरेको होइन, त्यो गीत लिए बापत दाइलाई मैले दिने रकम पनि दिएको छु होइन, एउटा नियम कानुनपूर्वक गाना लिएको छ, त्यत्रो मैले खर्च गरिसकेँ त्यो गीतमा, मेरो सिनेमाभित्र त्यो गीत आइसकेको छ, र त्यो गीत आउँदाखेरि पनि जानकारी आएन, अचानक त्यस्तो चिज आउँदाखेरि यो तैपनि एउटा के सोच्यौँ भने मिलेर जाउँ त यो किन यो विवादमा आउने होइन, यदि तपाईँ मारमा परिराख्नु भएको छ भने पनि हामी त्यसलाई चाहिँ के गर्ने त कसरी जाने त होइन होइन, त्यो मलाई जानकारी नभएको कुरा र ठिक छ तपाईँलाई हामीले के छ के गर्नुपर्ने हो त, भनेपछि कम्पन्सेसनको कुराको नाममा त्यहाँनिर कस्तो कुरा आयो भने ब्ल्याकमेलको कुरा आयो, म तपाईँलाई कुरा स्पष्ट गर्न चाहन्छु,
एउटा गीत लेख्ने मान्छेको यदि त्यहाँ शब्द गएको छ भने त्यसको कम्पनसेसन कति हो? 20,000, 25,000, 50,000 एउटा गाना नै तपाईँलाई बनाएर दिन्छौँ हामीले सिङ्गै गाना भनेर पनि मैले कुरा गरेँ। सुरेश दाले एउटा गाना बनाएर दिनुहुन्छ, त्यसमा तपाईँले चाहिएको एरेन्जर राख्नुहोस्, तपाईँले चाहिएको सिङ्गर राख्नुहोस्, होइन तपाईँलाई 1 रुपियाँ हाल्नु पऱ्यो, त्योभन्दा बेटर गाना तपाईँ बनाएर लैजानु भने त्यो पनि हुँदैन। कम्पनसेसनको नाममा ल यति एउटा चाहिने क्षतिपूर्ति स्वरूप नै एउटा मिलाइदिउँ भनेर एउटा अमाउन्ट भन्दाखेरि यो अमाउन्टले त मलाई घरमै पुग्दैन, यहीँ खर्च गर्छु मैले भन्नुभयो है। त्यसपछि अब के रहेछ त उहाँले एकदम मिलाउने कोसिस गर्नुभयो, त्यसको लागि म भनौँ न मैले यो प्रमोसनको चिजहरूमा जानु पाइनँ, आउट अफ भ्याली मैले जानुपर्ने थियो। हिजो झन्डै 6-7 घन्टा राति 9 बजे 10 बजेसम्म त्यसैमा थिएँ, अनि मोटो रकम नै चाहिएको देखियो, ब्ल्याकमेल नै भन्न मिल्छ, त 10-20 लाखकै कुरा थियो त्यो, होइन? त्यो कन्डिसनमा मान्छे सिनेमा, अहिले नेपाली सिनेमा बनाउँदाखेरि प्रड्युसरको लगानी उठ्दैन होइन भन्दाखेरि हामी के भन्छौँ, हाम्रो एउटा फ्यामिली हो, हामी फिल्म लाइनको मान्छे, हामी एक परिवार हो, अनि यही परिवारभित्र त्यसरी ब्ल्याकमेल मान्छे जन्मिने अनि आफूलाई एउटा चाहिँ नि निर्देशक भन्ने, उहाँको नाम के अरे बबी सिंह, त्यो बबी भोपाल सिंह है, उहाँ चाहिँ माला र के फिल्मको डिरेक्टर हुनुहुँदो रहेछ, उहाँले नै भनेपछि थाहा पाएको मैले, अनि ब्ल्याकमेल गर्न खोज्ने, त्यत्रो पैसा कसले दिन्छ ल भन्नुहोस् न, किन के को लागि दिने? गल्ती गरे हुनु पऱ्यो नि त, मैले गल्ती गरेको छु भने म क्षतिपूर्ति पनि दिन्छु, सिनेमाबाट मलाई गाना हटाउनुपर्छ भन्ने यदि माग आउँछ कानुनी रूपमा है, त्यो कसैले भनेर होइन, कानुनी रूपमा यसका लागि सम्बन्धित निकायहरू छन्, निकायहरूले यो गीत तपाईँले राख्न पाउनै हुन्न, तपाईँले गल्ती गर्नु भएको छ भनेर आउँछ भने म भोलि यो गीत हटाइदिन्छु सिनेमाबाट, ठिक छ, मेरो 15-20 लाख रुपियाँ सुटिङको जाओस्, मेरो सिनेमालाई पर्ने असर पनि म सहन तयार छु, तर यसरी ब्ल्याकमेल चाहिँ कोही पनि, म मात्रै होइन, भोलि कुनै पनि मान्छे फिल्म इन्डस्ट्रीको मान्छेलाई यसरी ब्ल्याकमेल गर्नु राम्रो होइन भन्दाखेरि आफ्नो एउटा परिवार भन्ने अनि गर्दाखेरि चाहिँ ब्ल्याकमेल गर्ने, यो न्युजहरू बाहिर आउँदाखेरि होला तपाईँहरूमध्ये पनि कसै 2-4 जनालाई यो राम्रो लाग्यो होला, तर होइन, यो गलत कुरा हो। विभिन्न किसिमका न्युजहरू देखेँ मैले, विराज भट्टले गाना चोरेको छ, विराज भट्ट जेलमा जाँदैछ, विराज भट्टले यो गर्यो, यो चिजहरू आउँदाखेरि मलाई पनि त चित्त दुख्छ नि त, म यसको क्लियरिफाई गर्नुको लागि पनि, किनभने साङ्लो सिनेमा र साङ्लो सिनेमासँग आबद्ध जति पनि चिजहरू छन् त्यो कुनै पनि इलिगल वेमा हामीले काम गरेका छैनौँ, यो भन्नुको लागि मैले तपाईँहरूलाई यहाँ ढाकेको हो। र यो चिज म के चाहन्छु भने भोलिका दिनमा पनि यस्तो चिजहरू नेपाली फिल्म इन्डस्ट्रीमा यसरी आउनु हुँदैन, एउटा प्रड्युसरले लगानी उठाउनु कति गाह्रो छ तपाईँले देख्नु भएको छ, आज सिनेमा कसरी चलिरहेको छ तपाईँले देख्नु भएको छ, भनेपछि प्रड्युसर रिलिजको 2 दिन पहिला उसको घाँटी थिचेर उसलाई ब्ल्याक एउटा चाहिँ नि केस सेस गरेर अनि यस्तो गर्नुपर्छ, यता गीतै हटाउनुहोस् नभए यस्तो गर्नुपर्छ, उहाँ हनुमान ढोकामा जानुपर्छ भन्ने खालका कुराहरू आउँदाखेरि त्यो के जायज हो? त्यो कसैको एउटा नैतिक दायित्व हो, कर्तव्य हो त्यो? भोलि यो कुरा मिल्नु नमिल्नु भन्दा पनि के यो सही हो कि के लाग्छ तपाईँलाई भन्नुहोस् त, यो कुरा गलत हो कि होइन ल भन्नुहोस्। सुरेश दाई, हजुर त जिम्मेवार व्यक्ति हुनुहुन्छ, सङ्गीतकर्मी र स्रष्टाको बारेमा एकदमै त्यो अधिकारको लागि एकदम लडाइँ लड्ने मान्छे हो तपाईँको, तपाईँले भन्नुभयो यादै गरिएन भन्नुभयो, गीत आएको पनि केही समयपछि मात्रै यो कुरामा विवाद सिर्जना भएको, हजुरले अलिकति केयरफुल भइदिनु भएको है, त्यो यो नहुने थियो होला नि त, यस्तो होइन पक्नु पाउनु एकछिन, यो धेरै गन्जागोल भइसक्यो क्वेसन के भने, पहिलो कुरो त्यो गीत अपलोड गर्ने म प्राविधिक होइन, एक नम्बर यो कुरा याद राख्नुहोस् है, र दोस्रो कुरा कुनै पनि ठाउँमा कुनै पनि कुराहरू कन्टेन्टहरू अपलोड प्रकाशित हुँदाखेरि यसको क्रेडिट कसलाई दिनुपर्छ भनेर कम्तीमा एकचोटि सम्बन्धित मान्छेलाई सोध्ने बानी कुनै पनि न मिडियाको छ न चाहिँ कुनै प्राविधिक ठाउँहरूको छ होइन, एकचोटि सोधेको भए त म भनिहाल्थेँ नि बिचरा, अनि त्यो के निशान भट्टराईको नाम चाहिँ सुरेश अधिकारीले दिएको हो त, विराज भट्टले दिएको हो त, अब यसो भन्दैमा सानो प्राविधिक त्रुटि कसैबाट भयो हतारमा कुनै कुरा भयो भनेर चाहिँ, अनि खास उजुरीमा त म पनि जानुपर्ने हो नि, किनभने त्यहाँ मैले पनि लेखेको गीत हो त्यो, मेरो नाम पनि छैन क्रेडिटमा, म उजुरीमा गएँ त गएन नि, त के भने यसमा मलाई थाहा थियो कि कसैले इन्टेन्सन बस, विराज सरको इन्टेन्सन बस यसमा चाहिँ मेरो नाउँ छुटेको होइन, सबैजनाको हतारमा एउटा प्राविधिकले थाहा नपाएको मान्छेले, निशान भट्टराईले गीत लेख्छ, आज ऊ भाइ बिचरा
बेकारमा चाहिँ एउटा यति राम्रो कलाकार भक्करै आउँदै गरेको अपकमिङ स्टार अहिले चाहिँ नि एउटा विवादमा मुछिरहेछ के निशान भट्टराईले ल यो गीत चाहिँ मैले हो भनेर लगेर दियो होला त त्यसकारणले यो यो प्राविधिक हजुर मेरो कारणले होइन फेरि अर्को अपलोड गर्ने मान्छे न निशान भट्टराई हो न सुरेश अधिकारी हो तपाईँहरूले एकदम सही कुरा हो त्यसमा बाकाइदा गएको छ होइन अब त्यो टाइप गर्नेले चाहिँ कसरी गर्यो अब उहाँको कास्टिङमा आउने अनि उहाँहरूको अपलोडमा नआउने हुँदाखेरि चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो कि यो प्राविधिक त्रुटि हो मैले लिँदाखेरि मलाई जानकारीमा थिएन अर्को मान्छेको नाम मलाई मेरो हाल्ने बेलामा उहाँले भन्नुभयो सोध्नुभयो मैले सोधेको मैले कास्टिङमा के भयो भने पछि ल चोरेको चाहिँ कहाँ देखियो भन्नुहोस् न होइन नाम नराख्नु भने सुन्नुहोस् त्यो त एकदम एकदम गलत न्युज हो यो गलत खबर हो संस्थाको गल्ती होइन ल म मार्फत गएको छ त्यहाँ गीत चाहिँ गएको छ तर त्यसको व्यक्तिगत विवरण जुन चाहिँ के अरे त्यो त्यो गीतको चाहिँ जुन जुन होइन डिटेल विवरण माग्ने त्यो अपलोड गर्ने मान्छेले हो होइन त्यसमा जब कास्टिङमा दिइसकेपछि उसले कास्टिङलाई हेरेर गर्नुपर्छ अब म तपाईँहरूलाई भनिदिउँ मेरो एउटा होइन दसवटा होइन सयवटा होइन यस्तो सयौँ गीतहरूमा मेरो नाउँ नआइकन आए पब्लिस भएका गीतहरू थुप्रै छन् मैले थाहा पाएको ठाउँमा मैले सच्याएको छु पहिलो कुरा दोस्रो कुरा दाइले के प्रश्न पार्दिनु पऱ्यो भने दाइले यता टेक्निकल टिमलाई यता प्रोडक्सनको टिमलाई अथवा डाइरेक्सनको टिमलाई दिँदाखेरि दाइले त्यो आफ्नो अरू सबै चिज त दिनुभयो नि त कसले गाएको नामहरू सबै दिन मिल्ने त्यो सम्बन्धित व्यक्तिको नाम चाहिँ दिन नमिल्ने किन छुट्यो कि दाइको दाइको कमजोरी हुनु पऱ्यो कि यता प्रोडक्सनको कमजोरी हुनु पऱ्यो नहुनुमा दाइले मैले उनीहरूले सोध्नुपर्ने भन्ने डाइरेक्टर साहब यहीँ हुनुहुन्छ हो प्रोड्युसर यहीँ हुनुहुन्छ उहाँले चाहिँ आएन भन्नु मलाई जानकारीमै थिएन यो एकदम यथार्थ कुरा हो होइन अर्को कुरा यसमा दाइले अघि नै के भन्नुभयो भने हामी मिलिसक्यौँ भन्नुभएको छ यता उहाँले के भन्नुहोस् हामी ममाथि ब्ल्याकमेल गर्यो भन्नुभएको छ यसमा सोझो हिसाबले त्यो दाई दाईमाथि यो यो पार्टिकुलर यो विषयमा यो गीतमा चाहिँ दाईको अन्य कुराहरूलाई चाहिँ हामीले थाँती राखेर मात्रै कुरा गरौँ न दाई अग्रज व्यक्तित्व हुनुहुन्छ दाईमाथि कुनै त्यस्तो लान्छना आउनु भनेको चाहिँ समग्र इन्डस्ट्रीलाई आउनुभयो किनभने दाई रोयल्टी समाजमा यति धेरै लड्नु भएको छ होइन सबै कुराले गर्दा चाहिँ यसमा दाइले नघुमाइकन गल्ती भएको भने सहज स्वीकार दिनु पऱ्यो दाइ होइन भने चाहिँ दाइले चाहिँ के हो त कम्पोजिसनको बाटो के हो त यसमा मेरो गल्ती किन भएको छैन भने यसमा जुन हामीले गीतहरू बनाएको छौँ नि यो 50 किसिमको गीतहरू यही एउटैमा पहिला के अरे बस बस महाकाली नजाऊ शारदा फेरि त्यसमा के अरे जनमार आँखा नति चुल्ठी तान्दिउँलो देखेँ अब अहिले रुबस होइन त्यो धेरै शब्दहरू हामीले चेन्ज गर्दै त्यसमा लगेर किनभने यो डाइरेक्टर्स मिडिया हो चलचित्रमा यसो गर्दाखेरि होला कि उसो गर्दाखेरि होला कि उहाँहरूको डिमान्डलाई पनि हामीले हेर्दै हेर्दै होइन त्यसलाई चाहिँ सच्याउँदै जाने क्रममा चाहिँ अब त्यो गीतहरू तयार भयो अब जब चाहिँ जुन अपलोड हुने टाइममा छ नि हामीले चलचित्र विकास बोर्डमा दिँदाखेरिको त्यो कागज त्यहाँ गइसक्यो अब उहाँहरूसँग त्यो भएन अब हतारमा गीत रिलिज गर्दाखेरि सोध्नुपर्ने मान्छेले सोध्छ होला भन्ने उहाँले पनि सोच्नु भयो मैले पनि सोचेँ उहाँले सोधेको ठाउँमा मैले बताएँ होइन यसरी पुरा एकदम लिस्टसहित लेखेर यो फलाना भनेर चाहिँ हामीले न मैले दिएको छ होइन न उहाँले दिनुभएको छ अब सोध्नु अब सायद मैले सोध्छु त्यो पुगिसक्यो होला मैले उहाँलाई चाहिँ कास्टिङको लागि बताइसकेपछि पुगिसक्यो होला मैले सोध्छु अनि उहाँहरूले पनि यो हेरेरै गऱ्यो होला नि भन्ने सोचिन्छ अब उहाँको पनि अब उसले हतार हतारमा टाइप गर्दाखेरि एउटा छुटेको उसले बिर्सिनु पनि सक्छ एउटा कम्पनीले दिनमा चाहिँ 50 गीत अपलोड गर्छ
त्यो गर्ने बेलामा चाहिँ एउटाको छुटेको उसलाई पनि थाहा नहुनसक्छ. तर त्यो टेक्निकल एररको चाहिँ अँ यो म रेस्पोन्सिबल हुनुपर्छ भनेर त्यो भन्ने पक्षमा म पनि छैन र त्यो कम्पनीको एकदमै ठुलो ब्लन्डरै हो पनि भन्न सक्ने म पक्षमा छैन. किनभने यो केस कानुनी रूपमा चाहिँ अगाडि नबढिकन सिधै आएको भएदेखि एक मिनटमा उहाँले भन्नुहुन्थ्यो त्यो त्यही नै सल्भ हुन्थ्यो. तर मैले सल्भ भइसक्यो भने चाहिँ के भने मैले भेटिसकेँ जो रेस्पोन्सिबल मान्छे हो. तपाईँले एकदम सही कुरा गर्नुभयो. एउटा गीतको एउटा सङ्गीतकार रेस्पोन्सिबल हुन्छ. उसले वार्ता गरिसक्यो कुरा गरिसक्यो यो हाम्रो इन्टेन्सनली गरेको मिस्टेक होइन सरी होइन यदि हामीबाट त्यस्तो चाहिँ अवश्य पनि केही चाहिँ नि हाम्रो यसको तपाईँले भने जस्तै यसको चाहिँ नि केयर पुगेन होला. तर एउटा दिनमा म दुईवटा तिनवटा चारवटा पाँचवटासम्म क्रिएसन गर्छु म के म गीत लगेँ अब को कसले कहाँ कहाँ के गरेँ भने म कतिवटामा केयर गर्न सक्छु. सुरेश दाइले मैले यही नै रोकेँ कि तपाईँले गीत क्रिएसन गर्दाखेरि स्वविवेकले गर्नुहुन्छ तर त्यहीँनिर तपाईँले अर्काको रचनामाथि रिक्रिएट गर्दाखेरि सोच्नु पर्थ्यो कि पर्थेन पक्नु है एकछिन. उहाँले प्लेन लाउँदा मैले फोन गर्दा उहाँले मलाई एकचोटि पनि कन्ट्याक्ट गर्नु भएन. बजारमा आउँदा निशान भट्टराईको नाम आयो पछि क्लियर गर्दा उहाँकै रचना भनेर आयो. तपाईँले उहाँसँग कन्ट्याक्ट गर्नु पर्थ्यो कि पर्थेन एकदम पर्थ्यो. रचनाकारले चाहिँ अरूलाई मोडिफाई गर्दाखेरि उसको हितमा गर्नुपर्छ कि पर्दैन भन्ने सोचेर मात्रै अहिले हामी यहाँ जोडिरहेको छौँ टेक्निकल कुरामा मात्रै गइरहेको छौँ क्या. टेक्निकल मिस्टेक तर फेस टु फेस पर्सनल रिलेसन चाहिँ यहाँ बिग्रेको पहिले चाहिँ त्यो सम्बन्ध चाहिँ क्लियर गर्नु पर्यो. किन तपाईँलाई एकदम म एउटा कुरा भन्थेँ प्रतिलिपि अधिकारले प्रतिलिपि अधिकार ऐनले चाहिँ रचयिता भन्छ कि सङ्गीतकारलाई पनि र रचनाकारलाई पनि दुईवटा टाउको भएको एउटै शरीरको रूपमा चाहिँ एउटा अङ्गको रूपमा ग्रहण गर्छ. त्यसको एक्सक्लुसिभ राइटको हकदार त्यसको रचयिता म पनि हुँ. र सङ्गीतकारको परिभाषामा तपाईँले हेर्नु होला शब्दरहित वा शब्दसहित दुवै प्रकारका ध्वनिहरू सृजना गर्ने मान्छेलाई सङ्गीतकार भनिन्छ भन्छ. त्यो हैसियतले सानोतिनो कोरसहरू राख्ने अथवा सानोतिनो सच्याउने अधिकार राख्ने एउटा चाहिँ रचयिता नै हुँ म. त्यही गीतको के एउटा गीतको दुईवटा अधिकार दुईजनालाई गरेर बाँडिदिएको छैन. स्रष्टा भनेको स्रष्टा नै हो. र मैले केही कुरा अब उहाँलाई चाहिँ मैले तत्काल भेटिनँ भने पनि उहाँको चलचित्र उहाँको जस्तो विराज सरको जस्तो चाहिँ राम्रो एउटा प्रोजेक्ट छुट्छ त्यो गीतको. मेरो त पैसा लगानी भइसकेको छ रुद्रप्रियामा त्यो गीत गएको छैन भने ल यो तैँ राख भनेर चाहिँ उहाँहरूले एउटा सहमतिमा दिएको कुरा अनि अब उहाँलाई चाहिँ त्यो सिचुएसनमा अलिकति सच्याउँ भन्दाखेरि यो कुरा त एउटा व्यवहारिक रूपमा चाहिँ मिलाउने कुरा हो मिलाइन्छ भन्ने हो. तर के भइदियो भने सेम टाइम चाहिँ उहाँ काठमाडौँभन्दा बाहिर भइदिनु भयो उहाँसँग भेट्ने त्यो हुनै भएन. अनि म पनि अलि आउट अफ फिल्ड नै त्यो यो रोयल्टी सोयल्टी अघि तपाईँहरूले भन्नुभयो नि त्यस्तै काममा बढी बिजी भएँ. अनि ल अब आज गराउँला नि त आज गराउँला भने फेरि नम्बर नहुने अनि कहिले कोसँग सोध्यो ल ठिक छ नि त कुरा गराउँला भन्दा भन्दै त्यो छुटेकै होइन त्यसमा. तर के भने एउटा आम रूपमा व्यवहारिक यो इन्डस्ट्रीमा हामी सबैजना काम गर्छौँ भने आम रूपमा त्यसलाई मानिन्छ. फेरि उहाँको मात्रै पनि छैन त्यसमा मेरो पनि छ र तपाईँहरूले भोलि पनि हेर्नु होला सुदीप सरको र मेरो नै भएर आउँछ होइन. तर अब त्यहाँ आफ्नो केही पनि नै नदेख्दाखेरि चाहिँ एउटा स्रष्टाको मनमा चोट लाग्नु र उहाँले गुनासो गर्नुलाई मैले नाजायज मान्दिनँ. म यही अधिकारको लागि चाहिँ नि लडेको मान्छे हुँ र उहाँले उठाइरहेको एउटा नैतिक अधिकार मैले प्राप्त गर्नुपर्छ भन्ने कुराको उहाँको आवाजमा मेरो पनि समर्थन छ. मैले हिजो पनि भनेको थियो आज पनि भन्छु भोलि पनि त्यही हो. यो छोटोमा मैले सोध्न खोजेको जस्तै उहाँले मेरो शब्द हो भनेर त्यहाँ जुरिराख्नुभन्दा अगाडि त्यो उहाँसँगको तपाईँको सम्झौता छ कि छैन अथवा त्यो गीतको राइटको सँग छ सबैभन्दा पहिला. अनि दोस्रो उहाँलाई दिँदाखेरि जस्तै विराज भट्ट प्रोडक्सनलाई दिँदाखेरि उहाँसँग तपाईँले खुलाउनु भयो कि भन्नु यो गीत उहाँको थियो मैले राइट लिएर फेरि तपाईँले दिएर भन्नु पर्थ्यो पर्छ कि पर्थेन. दोस्रो कुरा तपाईँहरूको दुईजनाको कारणले गर्दा एउटा गीतको लागि मेरो म्याक्सिमम भरमा 3-4 लाखको एउटा गीतको लागि महँगोमा त्यो गीतको लागि करोडौँको फिल्म मैले मुछिएको छ होइन. मैले देख्दाखेरि चाहिँ अब यो गीत फिल्ममा रहन्छ कि रहँदैन कुरा मिलेको भयो त केस किन फिर्ता भएन यी खालको एकदमै छोटोमा यो बुझाइदिनुहोस् न. अब हेर्नुहोस् तपाईँहरूलाई यो मलाई थाहा भएको नै करिब करिब 35-40 घन्टा हुँदैछ होइन. यो बिचमा चाहिँ त्यत्रो एकदम उहाँ बाहिर भएको मान्छेलाई चाहिँ नि कसैले यहाँ बोलाएर
यो भएको छ। अब हेर्नुहोस् यो इन्डस्ट्रीभित्र अनेक थरीका मान्छेको अनेक थरी इन्टेन्सन हुन्छन्, हुनसक्छ कसैलाई चाहिँ नि मसँग केही कुरा चाहिँ नि गुनासो होला, अब यो यही मौका हो यसलाई चाहिँ यही बेलामा च्यापौँ। विराट सरको फिल्म रिलिज हुँदैछ, विराट सरका पनि होइन यसलाई यो बेलामा अप्ठ्यारो पारेर हेरौँ भन्ने होला कुरा घाटे। मैले दाइकै कुरालाई जोड्छु होइन, त्यो कुरा हुँदाखेरि ऊ हाम्रो त्यही बबी भाइले त्यसो कुरा पनि गर्यो, तपाईँको पनि दुश्मनहरू धेरै रहेछन् होइन, तपाईँको पछि मान्छे लागिराखेका छन् अथवा मेरो पछाडि मान्छे छन् भन्ने खालको एउटा अलिकति जानकारी पनि भएको थियो। र लास्टमा एउटा ल यसरी आएर मिलौँ भनेर एउटा पोइन्ट दिइसक्दाखेरि पनि अब यसरी हुँदैन, यो त अब अरू पनि मान्छेहरू छन् उहाँहरूसँग सल्लाह गर्नुपर्छ भनेर, अब उहाँको पछाडि को छ त, साङ्लोलाई बिगार्न कसले कसले खोजेको छन् त भन्ने कुरा चाहिँ देखियो क्या। यो एउटा चाहिँ नि सुनियोजित तरिकाको षड्यन्त्र जस्तो पनि देखियो, यसलाई मिलोमतोमा गएर यो सामान्य चिजलाई मिलाउँ भन्ने देखिएन क्या, किनभने त्यो हो भने सामान्य रूपमै हुन्थ्यो, त्यो पुलिस केससम्म जानुपर्ने कुनै कन्डिसनै छैन क्या त्यहाँनिर। म एउटा के भन्छु भने टेक्निकल मिस्टेकहरू भन्ने कुराहरू सामान्य हो, तपाईँको नाम लेख्दाखेरि कहीँनिर तपाईँकै नाम बिग्रिया हुन्छ कि मेरै नाम बिग्रिया हुन्छ, विराज भट्टलाई विराज भट्टी बनाइदिएला विराज के बनाइदिएला, त्यसलाई त हामी एकछिन लेख्दाखेरि सचिन्छ नि, यो कुनै यो यति ठुलो म्याटर होइन क्या नाम सच्याउनु भनेको होइन। र कास्टिङ रेडी भइसकेपछि मलाई मेरो एनिमेसन गर्ने समीरले सर दाइ यो कास्टिङ हेरिदिनुहोस् भनेपछि म हेर्न गएँ, हेर्न गएपछि मैले त्यहाँनिर लिरिक्समा उसको के अरे हाम्रो निशान भट्टराईको नाम देखेपछि कसले राखेको यो नाम होइन नि, अन्त मलाई त यस्तै खालको जानकारी आएको थियो, होइन नि हटाउ यो होइन नि, उहाँले त गाउनु मात्रै भएको, यो सुरेश दाई हो, सुरेश दाईसँग मैले कुरा गर्नुपर्छ अरू कुन छ भनेर मैले इमिडिएट दाईलाई फोन पनि गरेँ सोध्नुहोस् होइन। फोन गरेपछि अनि मैले आफ्नो कास्टिङमा जो मेन ठाउँ हो त्यहाँ मैले हालिसकेको छु हो, भनेपछि हाम्रो इन्टेन्सन त्यस्तो थिएन होइन, उहाँबाट त्यतिखेर जानकारी आयो, पहिला आएको थिएन होइन। र टेक्निकल मिस्टेक त्यति ठुलो यसरी यहाँसम्म भनौँ न एउटा सिनेमाबाट गीत निकाल्नुपर्छ रिलिज गर्न दिँदैन यति पैसा दिनुपर्छ मेरो पछाडि अरू मान्छेहरू छ उनीहरूसँग सल्लाह गर्नुपर्छ अहिले मिल्दैन भोलि फेरि तपाईँ 10-11 बजे म भेट्नुपर्छ, यो चिज मैले बुझिनँ क्या, साङ्लोलाई कसले बिगार्न खोजेको त, 24 रिलिज छ हेर्नुहोस् सिनेमा रिलिजमा आइसक्यो, कति काम हुन्छ कति प्रेसर हुन्छ, अब यो पछाडि को मान्छे अब यो को मान्छे छन् तपाईँको पछाडि कसले तपाईँलाई उचालेको या तपाईँ के हो भन्ने चिज, यो त राम्रो भएन नि त इन्डस्ट्रीको लागि। म भन्छु यस उहाँसँग अहिले उहाँलाई थाहै छैन यो कुरा, जस्तो तपाईँले यो सम्पूर्ण कुरा चाहिँ सुरेस अधिकारीले पञ्चायतेर तपाईँ चोखिने वातावरण त बन्थ्यो होला, तपाईँले त पैसा दिएर लिनु भएको हो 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 त्यो आधार छुटी छैन छ, म त मैले भनिरहेको छु त दाइ हेर्नुहोस् कस्तो हुन्छ भने यदि उहाँलाई पनि अप्ठ्यारो परेको छ गर्नुपर्ने होइन, कहाँबाट आयो अहिले तपाईँहरूलाई सर्टिफिकेट लाल पूर्जा यो सबै देखाउनु पर्ने बेला भएर सर, त्यो होइन नि छ के अधिकार बिन यत्रो करोडौँ लगानी गर्ने मान्छेले आफ्नो त्यत्रो करोडौँको ऊ फस्ने काम गर्छ, हामी यत्रो साल काम गरेछौँ हामी आफू के अधिकार नभएको म सिधै जेल जाने काम गर्छु, तपाईँ सङ्गीत क्षेत्रको पुरानो व्यक्तित्व र सर्जकहरूको लागि अहिले जुन लडिरहनु भएको छ अधिकारको लागि तपाईँमा अहिले यो कुरा सुने अनुसार तपाईँलाई एउटा शब्दको रूपमा हेर्न खोज्यो अथवा कहीँतिरबाट एट्याक गर्न खोज्यो यही बेला भन्ने खालको कुरा आयो, मेरो भर्सन होइन फेरि त्यो एउटा चित्त दुखाइमा रिसमा भेद पर्दैन भने अस्ति आस्थाको केसमा पनि आयो, हुन त म कन्ट्रोभर्सीमा आउन नचाहने, उहाँको चित्त दुखाइ हो किनभने एउटा प्रड्युसरले एउटा सिधा रूपमा लगानी आफ्नो गरिसकेपछि अब त्यसपछि झमेला आयो भने उहाँ आफ्नो ठाउँमा आफ्नै गुनासो हुन्छ होइन, मोरल राइटको लडाइँ हो नैतिकताको लडाइँ हो, संस्थाको नाम उसले कुनै पनि सिर्जनामा कुनै पनि ठाउँबाट हुनुपर्छ र त्यो उहाँले हाम्रो लागि एउटा चाहिँ उदाहरण बनेर देखाउनु भएको छ, यसमा त म उहाँको प्रशंसा नै गर्छु किनभने धेरै ठाउँमा यस्ता गल्तीहरू भएका छन्, यहाँ एउटा स्रष्टाले एउटा गीत बनाउँछ अनि गीत चाहिँ फलानाको भनेर अर्कै गीत गाउने मान्छे अथवा त्यसमा खेल्ने मान्छे अथवा चाहिँ नि त्यो रेडियो बजाउने मान्छे त्यस्तोको नाउँहरू आउनु अथवा डिजे मिक्स गर्ने मान्छेको नाउँ आउनु रिमिक्स गाउनेको नाउँ आउनु एकदम गलत कुरा हो।
अब तपाईँहरूलाई भन्दै अब त्यो त्यो कुरा टेक्निकल कुरा हो, त्यसमा चाहिँ कुनै पनि शब्द उहाँको छैन। चलचित्र विकास बोर्डमा चाहिँ एउटा हामीले पुरै आञ्चलिक सुदूरपश्चिमको चाहिँ एउटा बनाएको थियौँ होइन, सो कस्तो भने त्यसमा चाहिँ कस्तो भयो भने जनमा र चुल्ठी के अरे जनमा र आँखा नति चुल्ठी तान्दिउँलो भन्ने चाहिँ एउटा सुदूरपश्चिमेली एकदम ठेट भाषामा हामीले त्यसलाई बनाएको थियौँ। किनभने उहाँ चाहिँ अहिले तत्काल रुद्रप्रियापछि चाहिँ उहाँ मसँग कनेक्सनमा नभएपछि ओहो उहाँसँग नसोधिकन चाहिँ यो शब्द राख्नु हुँदैन भन्ने किसिमको मलाई लागेपछि हामीले चाहिँ एकदम एक्सर्साइज गरेर त्यो गीत बनाएको थियौँ। पछि अनि उहाँले नै भन्नुभयो सर यो अलिकति के अरे यो रेकर्डिङ हुने बेलामा चाहिँ यो बढी नै आञ्चलिक भयो, अनि निशान भट्टराईले गायकले पनि मैले यो बुझ्दै बुझिनँ दाइ यो त मैले के भनेर गाउने भन्नुभयो। अनि त्यो पहिलाको गीतहरू चाहिँ पनि एक दुईवटा लाइन त राम्रो थियो नि दाइ राखौँ न भन्नुभयो। अनि मैले यसो सोचेँ सबै एउटा प्र्याक्टिकल वेमा चलिराखेको हो, राखौँ न त कुरा मिलिहाल्छ होइन, किनभने हामी क्रिएटर एकले अर्काको मर्ख बुझ्छौँ र चलचित्र क्षेत्रलाई बुझेको मान्छे हौँ, व्यावहारिक रूपमा चाहिँ ल राखियो। अब त्यसलाई चाहिँ हामी इन्फर्म गर्ने त्यो सल्लाह गर्ने भन्दा भन्दै के ग्यापले चाहिँ आज यो कन्डिसनसम्म आयो। तर म तपाईँहरूलाई हात जोडेर एउटा कुरा के बिन्ती गर्छु भने तपाईँहरूले यो कुरालाई पहिलो कुरो चोरेको नभन्नुहोस्, यो कसैले उहाँले अधिकार प्राप्त गरेर लिनुभएको छ, म आफै स्रष्टा हुँ उहाँ स्रष्टा हुनुहुन्छ। अब चोरेको भन्दा त निशान भट्टराईले बिचरा नाम चोरेको हो त होइन नि होइन, चोरेको हो त प्रहरी प्रशासनले भन्नै पाउँदैन, प्रहरी प्रशासनले चोरेको भन्न पाउँदैन। चोरेको भन्ने बित्तिकै त अहिले कसेर मुद्दा लडाउनुपर्छ, एकदम फास्ट ट्र्याकमा मुद्दा जान्छ। सहमतिको बुँदाहरू भने सहमतिको बुँदा भनेको स्रष्टाले आफ्नो नाउँ पाउनुपर्छ, उहाँसँगै मेरो पनि ऊ भयो होइन, ना हुन्छ हो मैले खालि आफ्नो एउटा समस्या एउटा पीडा तपाईँहरूको बिचमा राखेको हुँ, तपाईँले सबै कुरा बुझिसक्नुभयो होइन। म एउटा शुद्ध प्रड्युसरको रूपमा मात्रै मैले काम गरेको हो, मलाई कुनै पनि प्रकारको मैले भनिसकेँ कुनै पनि प्रकारको मलाई यसमा को छ के छ अगाडि पछाडिका कुराहरू केही थाहा थिएन। मेरो नजरमा सुरेश दाई मेरो सिनेमाको म्युजिसियन अनि म्युजिक डिरेक्टर शब्द सबै मेरो नजरमा उहाँ मात्रै हुनुहुन्थ्यो। पछि आएको कुरा हो जसमा म चाहिँ निर्दोष छु र मेरो सिनेमा पनि साङ्लो पनि को पनि कुनै प्रकारको गल्ती छैन, र त्यो पछि आउने पीडाहरू मलाई आउँदाखेरि मैले चाहिँ नि तपाईँहरू बिचमा गुनासो पोख्नु एउटा चाहिँ नि उचित हो कि होइन तपाईँले भन्नुहोस् त्यो होइन। र मिल्ने कुरामा म जसो दाइले भनिराख्नु भएको छ मिल्ने कुरामा मिलिन्छ मिलेला मिलि पनि सकेको होला, तर हिजो मिल्ने कुरामा चाहिँ नि जुन कुराहरू आए हिजो सहमति भएको थिएन, हिजोसम्मको सहमतिमा ब्ल्याकमेलको कुराहरू आएको थियो, उहाँ पनि हुनुहुन्छ सँगै हुनुहुन्थ्यो उहाँ, त्यसरी चाहिँ नि यति लाख उति लाख भनेर मान्छेलाई चाहिँ नि त्यो गल्ती नै नगरिकन एउटा मैले कुन रूपमा चाहिँ नि त्यो त्यस्तो क्षतिपूर्ति दिने ल भन्नुहोस् न, क्षतिपूर्ति पनि त एउटा मिलाइदिउँ भनेर गएको हो क्या, म त साँच्चै भन्यो भने मैले मलाई थाहा छैन यसको बारेमा, मैले त मलाई त सुरेश दाईसँगै तपाईँ बस्नुहोस् तपाईँहरू नै मिलाउनुहोस् मलाई त केही थाहै छैन भनेर भन्न सक्ने हो नि त। तर पनि के भनेपछि इन्डस्ट्रीमा हामी सबै एकै हौँ भन्ने एउटा भाषा हामी बोल्छौँ नि, तर व्यवहारमा बेग्लै बेग्लै देखाउँछौँ, जाउँ तल बसौँ त या किन ऊ गर्ने भनेर मैले यो चिज धेरै आइसकेपछि आफ्नो सबै कामहरू छोडेर सिनेमाको भनौँ न मलाई कति चिजहरू छोडेर यस्तो बेलामा 24 गते रिलिज भनेको कति दिन छ ल भन्नु त, हिजो राति 10 बजेसम्म 9 बजेसम्म यसमा धेरै मैले कोसिस गरेँ तर त्यहाँबाट चाहिँ आउने रेस्पोन्स राम्रो भएन क्या, एकदमै कम्पन्सेसनको नाममा त्यो मोटो रकमको डिमान्ड भयो, हाम्रो गोपाल सर पनि सँगै हुनुहुन्थ्यो होइन, त्यसले गर्दाखेरि मेरो गुनासो चाहिँ यो मलाई मात्रै होइन, यो भोलि हाम्रो फिल्म इन्डस्ट्रीमा कसै पनि निर्मातालाई यसरी नपरोस् भन्ने मेरो चाहना हो। यदि हामीले गल्ती गरेका छौँ, यदि विराज भट्टले आफ्नो प्रोडक्सनबाट जानी गल्ती गरेको छ र ठिकै छ जसको पनि हुन्छ, त्यो जसले लेखेको भयो भने मलाई दिनुहोस् केही फरक पर्दैन, मलाई राख्नुहोस् यो म बेहोरुला भनेर एक शब्द पनि मैले बोलेको थिएँ, अथवा दाइको केही कुरा आउँदाखेरि त्यसलाई नमानेको थिएँ, अथवा उहाँ जो भूमि हुनुहुन्छ उहाँले मलाई भन्दा भन्दै मैले
जबरजस्ती लिएको थिए भने म त्यसको भागीदार हुन्छु. तर एउटा निर्दोष मान्छेलाई ब्ल्याकमेल गर्नु के उचित हो? मेरो भनाइ त्यति मात्रै हो.